एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल रेस्टुरेन्ट ब्लगमा। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरमाझ साबुदाना र काँचो आलुको एकदमै मिठो तरिकाको लन्चको रेसिपी सेयर गर्न गइरहेको छु। खाँदाखेरि पनि एकदमै मिठो र बनाउनलाई पनि एकदमै छिटो अनि थोरै सामग्रीबाट पनि यो लन्च एकदमै मिठो तरिकाले बनाउन सकिन्छ। अब यसलाई बनाउनतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट आज साथीहरू मैले साबुदाना अनि त्यसपछि काँचो आलुको एकदमै मिठो खालको लन्च बनाउन गइरहेको छु। अरू सामग्रीहरूमा चाहिँ यहाँनिर मैले थोरै अदुवा अनि एउटा लसुन अनि त्यसपछि हरियो खोर्सानी, थोरै प्याज अनि हरियो धनियाँलाई लिएको छु। यसरी बनाएको नास्ता एकदमै हेल्दी र टेस्टी हुन्छ साथीहरू। अब यसलाई बनाउनतर्फ जाउँ। सुरुमा चाहिँ म यो साबुदानालाई अलिकति रोस्ट गर्छु हल्का। साबुदानालाई यहाँनिर रोस्ट गर्नको लागि चाहिँ मैले कराईलाई तताउन राखेको छु। कराई पनि तातिसकेको छ। अब म यो साबुदानालाई रोस्ट गर्छु। यसलाई चाहिँ 2 मिनट जति मजाले रोस्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ साबुदाना रोस्ट भइसकेको छ। अब यसलाई म निकाल्छु। यहाँ चाहिँ मैले साबुदानालाई निकालिसकेको छु। अब यसलाई एकछिन सेलाउन दिएर यसलाई ग्राइन्डिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ यो साबुदाना सेलाइसकेको छ। अब यो मिक्सिङ जारमा राख्छु मैले। अब चाहिँ मैले यसलाई ग्राइन्डिङ गर्छु। ल हेर्नुहोस् त, साबुदानालाई चाहिँ मैले यसरी पिसिसकेको छ। धेरै मसिनो पनि होइन, दरदरा टाइपको चाहिन्छ हामीलाई। अब चाहिँ मैले यो आलुलाई पनि मिक्सिङ जारमा पिस्छु मसिनो पारेर। धनियाँलाई पनि यहीँ राख्ने, यो प्याजलाई पनि राख्ने, हरियो खोर्सानी, अदुवा लसुन राखेर यसलाई पनि म पेस्ट बनाउँछु। आलुहरूलाई चाहिँ मैले पिसिसकेको छु। यसरी एकदम मसिनो बनाएर पिसेको छु। हेर्नुहोस् त, यतिको रूपमा हामीलाई पेस्ट चाहिन्छ। अब चाहिँ यो आलुको पेस्टमा मैले यो पिसेको यो साबुदानालाई राख्छु। थोरै बेसारलाई एड गरेँ मैले। स्वाद अनुसार नुन, जिरा धनियाँको पाउडर, सबै कुरालाई राखिसकेपछि अब राम्रोसँग यसरी मिक्स गर्ने। यसरी मिक्स बनाएर डो बनाउने। ल हेर्नुहोस् साथीहरू, यतिको रूपमा डो तयार भइसकेको छ। अब यसलाई चाहिँ मैले सेप दिन गइरहेको छु। सेप दिनको लागि चाहिँ थोरै हातमा यसरी तेल लगाउने अनि थोरै थोरै पोषणलाई यसरी लिने।
कत्रो मात्रामा बनाउनु मन लाग्छ त्यत्रोमा चाहिँ हजुरहरू पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त यसरी बनाउन सकिन्छ। म सबैलाई यसै गरी बनाउँछु। ल हेर्नुहोस् त मैले चाहिँ यसरी सेप दिएको छु। अब यसलाई म फ्राई गर्न जान्छु। फ्राई गर्नको लागि यहाँनिर मैले तेललाई तताउन राखेको छु। तेल पनि तातिसकेको छ। अब यो पालै पालो यसमा फ्राई गर्ने तेलमा। साबुदानाको यसरी बनाएको नास्ता चाहिँ एकदमै यम्मी टेस्टी टाइपको हुन्छ। अनि काँचो आलुलाई पनि मिक्स गरेको छु मैले। एकदमै मिठो टाइपको हुन्छ। हजुरहरू पनि यसलाई ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ यति लगाइराखेको छु। यसलाई अब रातो रातो हुन्जेलसम्म फ्राई हुन दिने। यो चाहिँ रातो रातो भइसकेको छ। अब यसलाई अर्कोतिर पल्टाउने। एकदमै राम्रोसँग कस्तो मजाले फुलेको छ। यसलाई चाहिँ हामीले बच्चाको टिफिनमा पनि बनाएर पठाउन सकिन्छ। अनि पाहुनाहरू आउँदा पनि यसरी बनाएर दिन सकिन्छ। ल हेर्नुहोस् त साथीहरू एकदमै यम्मी टाइपको देखिरहेको छ। डेलिसियस टाइपको हेर्दै कस्तो खाउँ लाग्ने टाइपको। बनाउनलाई पनि एकदमै सजिलो र थोरै सामग्रीबाट पनि हामीले बनाउन सकिन्छ। यो चाहिँ एकदम मजाले पाकिसकेको छ। अब यसलाई म निकाल्छु। हेर्नुहोस् त साथीहरू कस्तो दामी टाइपको मिठो टाइपको देखिरहेछ। अब बाँकी रहेकोलाई पनि म त्यसै गरी फ्राई गर्छु। अब यसलाई पनि पल्टाउने बेला भइसकेको छ। यसलाई म यसरी एक एक गरेर फर्काउँछु। कस्तो मजासँग फुलेको छ। ल हेर्नु त साथीहरू फाइनल्ली यो एकदमै मिठो डेलिसियस टाइपको यो लन्च बनेर तयार भइसकेको छ। साबुदाना र काँचो आलुको यस्तो यम्मी टाइपको क्रिस्पी टाइपको बनेको छ। हेर्दै कस्तो खाउँ लाग्ने टाइपको। अनि यहाँ चाहिँ टमाटर र धनियाँको अचारसँग यसरी खान सकिन्छ हामीले। अनि साथीहरू हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। र नयाँ आउने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र अरू नयाँ नयाँ आउने भिडियोहरू हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गर्छु। बाइ बाइ गाइज, स्टे सेफ स्टे ह्याप्पी। हजुरहरूको दिन शुभ रहोस्। ह्याप्पी कुकिङ।